हिमालय टेलिभिजन का लागि राम क्रिएशन को प्रस्तुति हास्य टेली श्रृंखला सौर्य सिमेन्ट प्रेजेंट्स हल्का रमाइलो को मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस्। हरेक हप्ता रु 10,000, हरेक महिना रु 50,000 र बम्बर उपहारमा दुईजना भाग्यशालीले रु 1,00,000 जित्ने मौका पनि पाउनुहोस्। वायर बार्ली, खर्च शुल्कमा होइन, मायामा गरौँ। यी सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाइ। नम्बर 1 पेस्ट कन्ट्रोल। हाम्रा सेवाको लागि 9883-70525। कीटनाशक औषधिको लागि 9857-77772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण। त्यो मालिक जुन साल मर्यो 90 साल, भूकम्प पनि त्यही साल गरे, यो घर भत्केर त्यो सबै पुरै छ। त्यो घरका मान्छेहरूले आफ्ना साम सरसामान केही निकाल्न पाएन छ। मलाई पनि तिमीलाई जस्तै शङ्का छ। यहाँ धेरै प्राचीन पुराना खजानाहरू छन्। तिमीले दिउँसो मूर्ति फेला पारेर गाडेको मैले देखिरहेको थिएँ। बरु यसो गरौँ किन्दै, यो 5,000-10,000 भन्दा पनि चुप्प लाएर 3 भाग लगाऊ। हो, यो कुरा अघि नै भन्नु पर्छ नि त। 1, 2, 3 बराबर गर्नुपर्छ नि। जम्मा 3 भाग मात्र लाएर कहाँ हुन्छ? मेरो चाहिँ भाग लाउनु परेन। जय मूर्ति। मूर्ति भेट्यो। बुढो, ए बुढो, उठ न, मूर्ति खोइ भन्या। टालो टालोले बेरे राखे। ओरिजिनल चाहिँ यहाँ लुकाएर डुप्लिकेट त्यहाँ पूजा गरेर राख्ने। दोलमा दिदी, भित्र कृष्ण दाले पूजा गर्नको मूर्ति डुप्लिकेट जस्तो छ। यो मूर्ति चाहिँ ओरिजिनल है? यो चाहिँ जाबो एउटा कालो कपडाले बेर्दैमा ओरिजिनल उठान्छन्। भाइ, हामीसँग एउटा मूर्ति छ, त्यो पनि धेरै पुरानो। ओके दाइ, म कुदिहालेँ। यो निकै पुरानो मूर्ति हो, यसलाई बेच्दा लाख होइन करोड बढ्ने सम्भावना छ। अनि बाबाले तपाईँलाई हिजो जाने सबै कुरा भनेको भए मलाई चाहिँ तपाईँले किन नभनेको नि? ए, हिजो तर मैले भनिनँ, अहिले भनि त भाग्नु। Hello, Nip! Lucha! Yeah.
हेलो नेप्स छोरी भाग लो लो जहाँ भए पनि तिम्रो ग्रुपमा मलाई पनि समावेश गर ओए ल मैले भन्दिएछु ए साल नानी लुका है लुका कता लुकिरा छौ तिमीले र नेप्टीले आधी आधी भाग लाए हुन्छ ओ मास्टर सपनामा घिउ र भात खाने कोसिस नगर के को आधा तिमीले पायो भने पनि चार भागको एक भाग पाउँछौ मूर्ति मेरो छोरीको हातमा छ बुझ्यौ हे तेरिका पहिला मेरो हातमा मूर्ति पारोस् न म चेक गर्छु सकले नकले छुट्टाउँछु अनि भाग लाउने कुरा गर्नुहोस् वहाँ चाहिँ को हो फेरि व्यापारी भाइ हो मूर्ति किन्न मैले बोलाएको फोन गरेर यहाँ मूर्तिको ठेगान छैन मान्छे मूर्ति किन्न आइसकेछन् फेरि आऊ नि त छोड्दे नि त ए हजुर त लामो कोट लाएर अनुहार चाहिँ ठिकै छ ल अब जसले जे भए पनि मूर्ति त खोज्नु पर्यो नि त होइन कता गएर त थुकाल्दै यस्तो गरौँ क्या अगाडि भएको थियो होइन यसले देखा हुनुपर्छ है मान्छे यसले देखा मान्छे हुनुपर्छ खास मूर्ति यता हुन सक्छ यसले झुक्क्याको हामी चाहिँ कता जाने अब सबलाई यो मूर्ति मेरो हातमा छ भने थाहा छ होइन त्यही भएर तँ चाहिँ मेरो कपडा लगाएर यो बाटो जा होइन अनि सब गाउँलेहरू तेरो पछि लाग्छन् अनि म चाहिँ तेरो कपडा लगाएर यो मूर्ति लिएर यता जान्छु है नेप्ती दिदी के कुरा गरे होला तपाईँले मेरो कपडा लगाएर मैले तपाईँको कपडा लगाउनु सक्छु म मेरो कपडा लगाएर मूर्ति लिएर यतातिर भाग्छु नि अनि तपाईँ बरु यतातिर ढुङ्गालेर भाग्दा नि हुन्छ क्या मूर्ति तेरो हातमा भएपछि मलाई कसरी विश्वास गर्नु त नेप्ती दिदी तपाईँले मलाई विश्वास नगरे हो क्या हो अब म तँलाई विश्वास नगरौँला त सबु अब हेर न मूर्ति जस्तो कुरो उमेरले पनि तिमी म भन्दा साह्रै सानी छौ होइन त अनि कसैले बाटोमा खोज्थ्यो यताउति भयो भने त केही हुन्छ कि भनेर हो कि बहिनी ठिकै छ नि त नेप्ती दिदी तपाईँले मलाई विश्वास नगरेकै रहेछ म सबै ग्रुपलाई यहीँ बोलाउँछु अनि जो जसको भागमा जति जति पर्छ उसले त्यति नै खान्छ फेरि कस्तो कुरा नबुझेको कि अब मैले विश्वास नगरेको त होइन तर अब यत्रो मूर्ति किन भनेर भइगयो भइगयो छोडे अब ल यो मूर्ति त बोक होइन अब हाम्रो ग्रुप यता छ भनेपछि म एउटा ढुङ्गो बोकेर यतातिर लाग्छु होइन त्यो मूर्ति लिएर यो बाटो लाग अनि अब घुम्ने सुम्ने चक्कर छोडिदियो है कान्छे यत्रो मूर्ति हात परेपछि त गाउँ फर्किनुपर्छ क्या ल अस्ति ल म ढुङ्गो खोज्छु एकैछिन यहाँ रहेछ ल अब यो ढुङ्गो देखेपछि उनीहरू मेरो पछि लागिहाल्छ नि जा त पनि जा मूर्ति कहाँ गयो त त्यो हेतेरिका सबै यता नि छैन गाउँले नेप्टीलाई मूर्ति भनेर ढुङ्गाको पछि लगाइरहेछन् दिदी सन्चै हुनुहुन्छ सबु बहिनी तिमीले मलाई अरू सबै जस्तै लाठी सम्झेकी छौ तिमीहरू दुइटी मिलेर केही न केही प्लान नरचिकन त्यो नेप्टी त्यसरी सबै गाउँले देख्ने गरी खुरुरुर भाग्छे बुझिसकेँ त मैले तिमीहरूको प्लान त्यही भएर त यी बाटो ढुकेर बसिरहेको छु अब ढुङ्गो लिएर नेप्टी भागी अब त्यो मूर्ति मलाई देऊ लेऊ भने छिटो अनि दिदी अनि मूर्ति त अनि नेप्टीलाई पनि भाग लाउनु पर्छ होला नि त नेप्टीले त आफ्नो भाग लिएर कुदिसके ऊ ढुङ्गो दिन
मूर्तिहरू यही ढुङ्गाको पछि राख्नु पर्यो होइन त? अब घरमा भएको भए मैले चिसो तातो के खानुहुन्थ्यो त्यो ल्याएर टक्र्याउँथे। अब यहाँ त मिलेन, बस बस बस, थाक्नु भयो होला, बस बस बस, किन उठ्नु भएको, बस न। माने छोरी तेरो बुद्धिलाई, अनि मूर्ति त लुकाएर आएकी होलिस नि। नेप्ची मूर्ति चाहिँ खोइ नि। मूर्ति भन्दा पनि हाम्रो साल नानी खोइ सबु। यसको मतलब मूर्ति सबुसँग छ? सबुसँग होइन, मूर्ति प्यारीसँग। ओइ ओइ हल्का रमाइलो वायर बार्लीको मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस्। हरेक हप्ता रु 10,000, हरेक महिना रु 50,000 र बम्बर उपहारमा दुईजना भाग्यशालीले रु 1,00,000 जित्ने मौका पनि पाउनुहोस्। वायर बार्ली, खर्च शुल्कमा होइन, मायामा गरौँ। यी सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाइ। हेलो सबु, त कहाँ हो? घर गएको? झन् हामी त यहाँ सबैजना तँलाई कुरेर बसेको, ल मूर्ति लिएर गएको। त्यो मूर्ति त यहीँ छोडेर गएको भए हुन्थ्यो, यतिका जना त्यही मूर्ति कुरेर बसेका छन्। बर्बाद गरिस् नि। अनि फोन गरे जस्तो गर्नलाई चाहिँ साइलेन्समा राखेर गर्नु पर्दैन? बाउको फोन रहेछ, उठा। हेलो बा, म एकछिनमा गरौँ। एकछिनमा गरौँ भने बस, अब यहीँ सबैले घुरेर हेरे। सबु, अनि मूर्ति चाहिँ खै त? हामीले मूर्ति लिएर भाग्दै थियौँ, दुईजना चोराले हाम्रो हातबाट मूर्ति घोसेर लिएर गयो। के हो? मलाई त झन् लचार पचार पारेर है, त्यही त गरे। बरु तपाईँहरूलाई ल्याएर दिन पाए दि, सबैजना मिलेर बाँड्न पाइन्थ्यो। लोभले लाभ, लाभले बिलाप भनेको यही हो। यिनीहरूले काहीँ न काहीँ मूर्ति लुगा राख्नुपर्छ, जाउँ खोज्न। ठिक भन्यो भाइ, जाउँ। मान्छे म हजुरहरूको ग्रुपमा छु है। किनभने अब त्यो मूर्ति सबुलाई थाहा छैन कहाँ छ भन्ने कुरो पक्कै थाहा छैन। अनि सबुले भन्यो त, अनि केटाहरूले आएर लुटेर लग्यो भनेर कस्तो हाम्रो ग्रुपमा के हाने हात थिए? कस्तो ठुलोले छोले बोले, हामी छ र मूर्ति तपाईँको पछि भन्दो रहेछ लगाएर। तिमीले भनेको ठिक हो भाइ, तिमीहरूले नाटकै गरे। अब तिमीहरूले कतै पक्कै लुकाएर गरेर त्यहाँ रुएको नाटक एक्टिङ गरिरहेछन् है। अब यो झाडीतिर त पक्कै लुकाएका छैनन् होला, कसैलाई राख्न दिएका होला, जो कसै न कसैलाई त राख्न दिएका होला नि। हजुर बोस। खोइ त केटो, मूर्तिको फोटो पठाउनु पर्दैन? हातै लागेको छैन बोस, त्यसै पछि पछि लागिरहेको छु। अनि मूर्ति ओरिजिनल हो कि मूर्तिको पछि त्यतिकै लागिरहेछ? हेर्दा ओरिजिनल लाग्छ बोस, तर हातले सुन्नु पाएन। ओ भाइ छिटो आऊ न, कोसँग गफ गरेर बसिरह? को त्यो साइडमा भुक्ने? ए, मलाई यहाँ बोलाउने कृष्ण दाई भन्ने मान्छे हो बोस। त्यो कृष्ण र राधा भनेर नबस, मूर्तिको फोटो छिटो पठाइदे, ओरिजिनल हो कि डुप्लिकेट हो छुट्याउनु परेन। हस् बस। ल ल, एउटा मूर्तिको पछि ल्याएको यतिका दिन भइसक्यो,
फोटो सुधै पठाउन सकेन। के गरेर खान्छ यो केटाले? हेलो, ए हो र, अर्को पार्टीले चोरेको मूर्ति हाम्रो केटाले हात पार्यो? यो हो नि त काम गर्ने तरिका। गुड, आज बेलुका मेरो तर्फबाट पार्टी। के कुरा गरेर बसिरहे भने? काठमाडौँ बोसले फोन गर्नुभएको, मूर्ति हात पऱ्यो कि परेन भनेर। मूर्ति हात परेपछि त राम्रो दिनुपर्छ नि भाइ, क्यास कति बोकेको छ नि? हेर तेरिको दाइ, पहिला मूर्ति हात परेन दिनु न, चेक जाँच गरिदिनु, सक्कली परेछ नि, कति चाहिन्छ चेक काटिदिन्छु म तपाईँलाई। ल ठिक छ त्यसो भए, तिनीहरू यहाँभन्दा अन्त टाढा चाहिँ गएको छैन, तिनीहरूले कसलाई चाहिँ राख्न दियो होला नु? थाहा पाउन पाए त। रोको एक्टिङ त कस्तो राम्रो गर्यो, कस्तो राम्रो गर्यो है बुढी अन्त नि। अरे ओ सबु, मूर्ति कहाँ छ? मूर्ति अघि नै सबुले भनिसक्यो त, दुईजना केटाहरू आएर लछार पछार पारेर खोसेर लग्यो भनेर। एप्स, यो प्यारी भाउजूले त्यत्तिकै भनिदिन जस्तो लाएन है? भन्दिन ल भन्दिन, तिमीहरूले के गर्न सक्छौ हा? के गर्न सक्छौ? यो नेप्टीले त्यो सबुको हातमा थमाएको मूर्ति नि मैसँग छ, के गर्छ तिमी? दिन्न। कस्तो दिन्न भनेको? दिन्न भनेर पाइन्छ? मैले यत्तिकै भन्दिनँ, के गर्छस् खबर? प्यारी दिदी, तपाईँ यसरी सन्किन चाहिँ मिल्दैन है। छोडिदेऊ छोडिदेऊ, मान्छेहरूलाई कहिले काहीँ सन्किन मन लाग्छ, कहिले काहीँ जरक जर्किन मन लाग्छ, त्यो भनेको समयको खेल हो क्या, के छ र होइन हामीलाई पनि। के गर्नु हो तिमीले? के हो र यो? प्यारी दिदी, तपाईँले यत्तिकै भन्नु होला जस्तो लागेन, त्यही भएर अब त्यो कुरा निकाल्नको लागि त केही न केही उपाय लगाउनै पर्यो नि होइन र? त्यही भएर बिहोस हुने औषधि सुँगाइदिन लाएको खाइ बल्छु। यस, नजिक नल्याउ है नाक। बिहोस हुने औषधि? हजुर, भयो भयो, भन्छु भन्छु म भन्छु। अहिले भन्छु भन्छु भनेर एक दिनपछि फेरि म भन्दिनँ नजिक नआउन नाच्नेर जान्छ, भन्दिनँ भन्दिनँ भने त हामी त खत्तम हुन्छौँ त होइन? सुँगाइदिउँ। होइन होइन, भन्छु, यही घरको पछाडिपट्टि सब र म मिलेर लुकाएर राखेको छौँ, हामी ब्याग टिपेर हिँडिहाल्न भनेर आएको थियौँ। ब्याग बोकेर प्रत्येक गाउँतिर भागिहाल्न भनेको त सबैजना हामीलाई नै कुरो बसिरहेको रहेछन्, अब के गर्ने? त्यही त भने प्या दिदी, दिदी बरु यसो गरौँ, यो मूर्तिलाई हामी यता कतै लुकाइदिउँ, अनि त्यसपछि उनीहरूको अगाडि हामी हराएको अभिनय गरिदिउँ। गुड आइडिया। खासमा त्यही भएको मूर्ति त्यही पछाडि छ। ए ल ठिकै छ नि त कि अन्त। अनि यो त बेहोस हुने औषधि भने होइन? बेहोस हुने औषधि कहाँबाट पाउनु हामीसँग बेहोस हुने औषधि? यत्तिकै भनिदिएको नि नेप्स, मूर्ति कहाँ छ भन्ने कुरो थाहा भएन, करेछ मारे लाग्यो है नेप्टी। भनेको होइन खोइ त मूर्ति, मूर्ति त यी थियो छैन त कसले लगेछ? प्यारीजी, अब हजुरले बल्छी र नेप्टीलाई भन्नुहुन्छ भने मलाई पनि त सालीले भन्छ नि मूर्ति कहाँ छ भनेर। खासमा प्यारी दिदी, भन्छु भनेर भना त होइन, अब दिदीले र भेनाजीले भन कि भन भने त्यही भएर करेसँग छ भनेर चाहिँ भन्दै मैले। हुन्छ खै त, ओ मेरो भगवान्, यति राम्रो कहाँ बाबु हिँड्न ला र
हिँड्न ला अरे तार राम्रोसँग हेरौँ कति दिन पहिला देख्नु नपाएको भने नि हाजो उम्किरहेको छ नि त अब सुन्नुहोस् मान्छे त्यस्तो कुरा होइन हेर्नु चाहिँ अब नाटक गरे होइन क्या मेरो एउटा कुरो छ क्या अब अहिलेसम्म यो मूर्ति कहिले उता गयो बिचमा धेरै ठाउँ घुम्यो नि त अब यसरी नगुमाम अब के गरौँ भन्दाखेरि धेरै यसलाई धेरै चलखेल गरे पनि फेरि उम्किन सक्छ हाम्रो हातबाट त्यस कारणले गर्दा बरु 1, 2, 3, 4, 5, 6 यतिजना मान्छे मिलेर ट्याक्क पाएँ यो दायाँ बायाँ दिमाग घुमाउनुतिर नलागौँ बरु बल्छी बाबुले भने जस्तै किन्ने मान्छे नि यही गाउँमा छ कृष्ण दाईसँग अब नेप्टी हामीसँग भइसकेपछि कृष्ण दाई पनि हाम्रो साथमा हो सबैजना राजी हो नि यो कुरामा अब राजी हुनै पर्यो नि हामी पनि अब यहाँ गरेर हाँसेर बसिन्छ यता कुद्नु पर्ने चाहिँ बुद्धि उस्तो मेरो फोन गर बाबुलाई फोन गर भाग्दिन हो के गलबन्दी समातेर पर्नुपर्छ हेलो बाबा यहाँ मूर्ति भेट्यो कि बाबा कसैलाई पनि नभनिकन त्यो व्यापारीलाई लिएर प्यारिदिने सुत्ने घर पछाडि आउनु त सरक्क लाएर यो मूर्ति भेटिसक्यो कि ल चिटाउनु हस् हस् बाबा हस् अनि के बाबा आउँदा नि हस् बाबा हस् भन्नुपर्छ नि नगर्न के नारो समाते मेरो गलबन्दी तपाईँ पनि यत्र आउँदा हेर्नु नि त मूर्ति समातेर ल छोड अब छोड्दै ल हल्का रमाइलो नेपालकै प्रथम अकुपंक्चर विशेषज्ञ सहितको समूहबाट हार्ट जोड्नी तथा नसा सम्बन्धी विशेषज्ञ उपचारको लागि ब्लू लोटस हस्पिटल त्रिपुरेश्वर 5361 3999 सातो बाटो 5550 350 र चुचीपाटी 44 95 133 मैले त्यो प्यारेले भनेको कुरा त एउटा पनि विश्वास लागेन है केटाहरू त्यही लिएर गएको मूर्ति पनि कसैले चोर्छ त्यो पनि यो गाउँमा तिनीहरूले मूर्ति देखाउँदै चाहिँ पक्कै हिँडेन अब लुकाएर हिँड्या मूर्ति कहीँ चोरी हुन्छ त्यही त त्यत्रो मूर्ति हराइरहेछ मान्छेहरू सब चुपचाप छन् मान्छेहरू कता छिरे सबैभन्दा सोझो त हामीहरू हो यहाँ मान्छेहरूले भित्रभित्र कस्तो सेटिङ मिलाएर राख्यो होला होइन यो कृष्ण बाहिर त्यो मूर्ति किन्ने मान्छे यता नआएर कहाँ उतातिर हिँडेको जाउँ त हामी भाइ ओ माई गॉड प्राचीन कालको मूर्ति कृष्ण दाई यसको बजार भाउ त 3-4 करोड जान्छ सुने तिमीहरूलाई भनेर भन्न पाए हुन्थ्यो फलामको पछाडि लागेर तिम्रो त्यही पनि एकचोटिमा बोसलाई फोटो पठाएर सोध्छु के भन्नुहुन्छ लिन छ यो लिने होइन मेरो फोटो त खाएन नि त्यहाँ जाने भाइ ए भाइ दादा मूर्ति ओरिजिनलै हो निकै पुरानो ढलरको मूर्ति हो पुरानो मूर्ति भएको कारणले अमूल्य धातु पक्कै छ दादा यति पुरानो मूर्ति छ कि दादा मेरो विचारमा 2-4 करोड घटी हामी अमेरिका पठाउनु पर्दैन अनि फोटो हालेछ त मलाई म्यासेन्जर चेक गर्नुहोस् गुड मूर्ति हेर्दा निकै पुरानो जस्तो छ सुन केटा त्यो मूर्ति नक्कली भनेर सस्तो भन्दा सस्तोमा उठा त हस् दादा मैले नक्कली मूर्ति रचाउने गाउँलेहरूलाई भनिसकेँ सोझा गाउँलेहरू बताइसकेँ 10-15 हजारमा खुदका ल्याउने प्रयास गर्दैछु दादा गोर्खाको गण्डकी गाउँपालिका घुम्न भनेर आइयो यसको पछि लाग्नु पऱ्यो के किन होला 3-4 करोड आउँछ भने यसको पछि लाग्यो न घुम्न पाइयो न पैसै आयो यो पनि नक्कली परेछ
नक्कली परेछ भन्ने हाल्नु न, सक्कली पनि त हुन सक्छ नि, उहाँ कुरा गर्दैछ सक्कली भन्ने आउन सक्दैन अहिले। अब मार साहब, अब जो फर्क्यौँ घरतिर धेरै भयो यता फर्किन त फर्किने हो अब आए आए सक्कली पो भन्छ नि के सक्कली नै रहेछ होइन त। ल किशन दाई, मैले काठमाडौँ बसलाई फोटो पठाएँ, फोटो हेरेर थाहा हुन्छ अरे क्या नक्कली कि सक्कली भन्ने कुरो, नक्कली नै हो रे, नक्कली नै रहेछ कि मलाई 8-10 हजारमा दिने हो, यसो सजाउने काम लाग्छ। 8-10 हजार त कम भएन बोल्छु, 1-2 हजार बढाइदिनु भन न। ए हुन्छ हुन्छ लैजान, दे हुन्छ दे हुन्छ, यस्तोहरू फाल्नु नहु नि। 8-10 हजारको उसलाई के केमा दिए, डुप्लिकेट सुप्लिकेट के लिएर सजाउने हो नि त, खोइ 10 हजार भयो नि ल्याउनु, बाटो खर्च त हुन्छ त्यही भएर। पहिला त्यत्रो पैसा हरायो नि त, मलाई दिनु न भइहाल्नु नि, अब मैले खर्च गर्छु जाने बेला। 10 हजार ल्याएर 4 करोडको मूर्ति भन्यो, 10 हजार 1-2 ल किशन दाई। खबरदार, यो भाइले बोर्डसँग फोन गरेको यही कानले सुनेको, नपठायो भने यहाँ हेर्नु मैले भिडियो खिचेर ल्याएको छु, पुरानो मूर्ति भएको कारणले अमूल्य धातु पक्कै छ दादा। यति पुरानो मूर्ति छ कि दादा, मेरो विचारमा 2-4 करोड घटी हामी अमेरिका पठाउनु पर्दैन। हो त बाबा, मूर्ति त ओरिजिनल पो रहेछ त नि, तँलाई डाका यस्तो फटाइ पनि गर्ने होइन कृष्ण भाइ, यो मूर्ति चाहिँ ओरिजिनल हो, तर यो बेचेर बारेर खान्छु भन्ने कुरा चाहिँ अलिकति मन परेन है मलाई चाहिँ। ठिक कुरा गर्यो डोल्मा बाबुज्यू, मलाई पनि अस्तिदेखि त्यस्तै लागिरहेको थियो। के भन्छ है मास्टर, अब 2000-4 हजारको होइन, यत्रोजनालाई भागे लाउँदाखेरि पनि ताल पऱ्यो भने 2-2 वटा घर आउँछ। यस्तो कुरो भनेर हुँदैन, हेर हामीले पनि यो बेचेर बाँडेर खाउँ भन्ने लोभ चाहिँ मलाई पनि पलाएको हो, तर यो मूर्ति यो गाउँको सम्पत्ति हो, वर्षौँदेखि यो गाउँले पूजा गरेर राखेको हो, अब यो भेट्न चाहिँ यहाँकै घरमा तिमीले र मैले भेटेको चाहिँ हो, तर नगरौँ हामी यस्तो लोभ लालच नगरौँ, यो गाउँको सम्पत्तिलाई हामी यहीँ बुझाइदिउँ, के भन्छौ तिमीहरू सबैजना? अहिले हारे मान्छे छिक्लान थाल्यो, उहाँले भन्नुहुन्थ्यो मैले भने बुझाउने भाइ बुझाउ नि त, म मात्रै किन छुचो हुनु, के भन्छस् बुढी? बुझाइदिउँ बुझाइदिउँ, त्यो बोल्ने नि हटेर माने, बुझाउने भनेपछि हुन्छ भन्नु न त सर, ल सामान पैसा तिम्रो राख, यो पापको कमाइ तिमी, गाउँलेलाई ल बुझाइदिउँ त, ल तपाईँहरूले गाउँलेलाई भेट्न जानै पर्दैन, हामी आफै आइसक्यौँ, उहाँहरूलाई बुझाउनु भनेर हिँड्न लागेको, उहाँहरू आइसक्नु भयो त। तपाईँहरूलाई मैले यत्रो दिनसम्म गाउँहरू घुमेँ, साह्रै रमाइलो लागिरहेको थियो, त्योभन्दा पनि तपाईँहरू इमान्दार हुनुहुन्छ, साह्रै खुसी लाग्यो। यो मूर्ति हाम्रो गाउँको मन्दिरबाट धेरै पहिला हराएको रे, हाम्रो हजुरबाले भन्नुहुन्थ्यो, हाम्रा धेरै पुराना मूर्तिहरू विदेशमा पुगेका छन्, ती मूर्तिहरू फिर्ता ल्याउन सकिन्छ कि सकिन त्यो चाहिँ थाहा छैन, एउटा भयो नि यो मूर्ति चाहिँ बाँच्यो। तर भाइ, तपाईँ यो मूर्ति मन्दिरबाट चोरी भयो भन्नुहुन्छ, हामीले त एउटा भत्केको घरमा फेला पारे हो त, यो मूर्ति पनि मन्दिरबाट चोरी भएर विदेश जाने क्रममा त्यो घरमा राखिएको थियो अरे, 90 सालको भुइँचालोले त्यो घर भत्किएको थियो, त्यही भत्किएको घरमा तपाईँहरूले मूर्ति यो भेट्नुभयो, अब हामी यो मूर्ति हाम्रै गाउँको मन्दिरमा लगेर सजाउँछौँ। दर्शक बोली दिउ कि पक्क, विसंगति व्यतिथिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो। हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला सौर्य सिमेन्ट प्रेजेन्ट्स हल्का रमाइलो, वे हल्का रमाइलो।